भजन सङ्ग्रह 133 अध्याय पल्टाउनुहोस्। भजन सङ्ग्रह 133 अध्याय। अनि आजको हाम्रो विषय हुनेछ एकताको आशिष। एकताको आशिष। अनि 133 अध्यायमा 3 पदहरू छन्। अनि यो 3टा पदहरूबाट हामी एकताको आशिष भन्ने विषयमा 3टा कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा हामी हेर्नेछौँ 1 पदबाट एकताको महत्त्व। एकताको महत्त्व अनि यसमा हामी कस्तो खालको एकताको कुरा गरिरहेका छौँ भन्ने विषयमा हामी हेर्नेछौँ। दोस्रो कुरा हामी हेर्नेछौँ 2 पद र 3 पदको पहिलो भागबाट एकताको उदाहरण। एकताको उदाहरण, यसलाई एउटा उदाहरण दिएर प्रस्ट्याउन खोजेका छन् दाउदले। अनि तेस्रो कुरा हामी हेर्नेछौँ एकताको आशिष। यो चाहिँ 3 पदको पछिल्लो भागबाट हामी हेर्नेछौँ। त्यसैले प्रभुको सहायतामा हामी यो अध्ययनमा अघि बढौँ। एकताको आशिष है। अनि यो 3टा कुराहरू हामी हेर्नेछौँ: एकताको महत्त्व, एकताको उदाहरण र एकताको आशिष। त्यसैले भजन सङ्ग्रह 133 अध्याय, एकताको आशिष। अनि यो भजन सङ्ग्रह 133 अध्याय पनि एउटा छोटो अध्याय हो, तर यसलाई मनन गर्नु र यो अभ्यास गर्न सक्यो भने एकदम मिठो बास्ना हुने सुगन्ध हामी यहाँ देख्छौँ। अनि हामीले शोभा यात्राको भजनहरू हेर्दैछौँ प्रभुको सहायतामा। अनि 133 अध्याय चाहिँ 14 नम्बरको भजन हो शोभाको यात्रा अन्तर्गत। यी भजनहरू चाहिँ यहुदीहरू विशेष गरी यरुसलेममा वर्षको 3टा मुख्य चाडहरू मनाउन जाँदाखेरि उनीहरू बाटोमा यो गाउने गर्थे। अनि जसरी उनीहरू यो गाउने गर्थे उनीहरूलाई आत्मिक रूपमा ताजापन अनि सहायता मिल्थ्यो र साथै उनीहरूको यदि पाउहरू दुखेका छन् भने पनि बिर्सन्थे होला है, दबाईको काम गर्थे होला। तर जे होस्, जुन भजन आज हामी हेर्दैछौँ 133 अध्याय, यसको मुख्य विषय चाहिँ दाजुभाइहरूको बिचको एकता भन्ने विषय हो। अनि दाउदले हामीलाई बताउँछन् कि यो एकता चाहिँ एउटा अत्यन्तै सर्वोत्तम कुरा हो। अनि परमप्रभुले कसरी यो हेर्नुहुन्छ, कसरी उहाँको विचारमा एकता कस्तो छ भन्ने कुरा यहाँ देखाउन खोजिरहेका छन्। अनि यो भजनको मानवीय लेखक दाउद हुन्, जसले चाहिँ यो अमेल अनि एकताको उल्टो अनेकता अनि विवादहरू अनि फाटोहरू निकै अनुभव गरेको र देखेको व्यक्ति थिए। पहिलो कुरो त दाउदले राष्ट्रिय स्तरमै पनि विभेदता र फाटो देखेका थिए। ऊ राजा हुन खोज्दा साउल उनको विरोधमा थियो। अनि जब साउलको मृत्यु भयो, साउलको छोरा इस्बोसेत राजा हुँदाखेरि केवल यहुदाको कुल मात्रै दाउदलाई आएर राजा नियुक्त गरेका थिए आफूमाथि। र झन्डै 7.5 वर्ष यहुदाको कुल दाउदको तर्फमा र बाँकी सबै कुल इस्बोसेतलाई पछ्याइरहेका थिए। 7.5 वर्षको अन्तिममा इस्बोसेतको मृत्यु हुन्छ। त्यसपछि सारा इजरायल एक मन भएर दाउद कहाँ आउँछन् र दाउदलाई आफ्नो राजा नियुक्त गर्छन् 2 शमूएल 5 मा। अनि सायद त्यही घटनापछि जब सारा इजरायल एक भएको थियो, दाउदले लेखेको हुनसक्छ यो भजन। अनि साथै दाउदले राष्ट्रिय स्तरमा नभएर पारिवारिक स्तरमा पनि अमेल फाटो देखेको थियो। उसको आफ्नै छोराहरूको बिच अब्शालोम र अम्नोन, अनि अब्शालोमको विद्रोह। साथै दाउद राजा भएको हुनाले जनताहरूको स्तरमा पनि उसले देखेको थियो, किनभने निश्चय पनि थुप्रै व्यक्तिहरू दाउदका आफ्नो गुनासो लिएर आउँथे न्याय माग्नलाई, उनीहरूको परिवारमा न्याय नपाएको हुनाले, विभेद भएको हुनाले। अनि त्यसरी दाउदले यो एकताको मामलामा धेरै कुरा अनुभव गरेको थियो र धेरै कुरा राम्रोसँग जानेको पनि थियो। अनि त्यसैले दाउदलाई राम्रो अनुभव थियो। अनि साथै यो शोभा यात्राको भजनहरूमा यसलाई राख्नुमा पनि यसको राम्रो औचित्य छ, किनभने मानिसहरू यहुदीहरू विभिन्न ठाउँहरूमा छरिएको अवस्थाबाट जब उनीहरू यरुसलेममा आउँथे चाडहरू मनाउन परिवारको रूपमा, समूहको रूपमा, तपाईँले कल्पना गर्न सक्नुहुन्छ सारा यरुसलेम यी भाइहरू
है अब्राहम, इसाक र याकुबका छोराहरू, सन्तानहरू, यी भाइहरूले भरिएको अवस्था हुन्थ्यो। अनि यरुसलेम हामी कल्पना गर्छौँ, जैतुनको डाँडा अनि बेथानीसम्म पनि यी मानिसहरू बसिरहेका हुन्थे यो चाडको बेलामा। त्यसैले थुप्रै मान्छेहरू एक ठाउँमा आएको बेलामा यो भजन गाउनु चाहिँ निकै राम्रो थियो अनि त्यो अवस्थालाई निकै सुहाउँदो पनि थियो। अनि साथै यो भजन आज प्रत्येक विश्वासीहरू, सङ्घी विश्वासीहरू र परिवारभित्र पनि लागू गर्न सक्ने र सिक्न सक्ने भजन हो। किनभने हामी सबैजना प्रेममा एक भएर हिँड्नु परेको छ हाम्रो परिवारमा पनि है। किनभने कतिपटक आफ्नो परिवारको विचार गर्नुहोस्, दाजुभाइहरूको बिचमा, दिदीबहिनीहरूको बिचमा सधैँ एकता हुँदैन, पति पत्नीहरूको बिचमा त्यो समस्याहरू आउँछ। अनि साथै मण्डलीमा पनि है परमेश्वरको इच्छा हो कि सङ्घी विश्वासीहरू एक भएर रहनु। अनि यो खण्ड जुन आज हामी हेर्दैछौँ यसले यहाँ सिकाउँछ कि एकता भनेको चाहिँ साँच्चै परमेश्वरबाट आउने असल दानहरूमध्ये एउटा। यो परमेश्वरबाट मात्रै आउन सक्छ यस्तो खालको एकता जुन बाइबलमा कुरा गरिएको छ। अनि हामी अघि बढ्नेछौँ। पहिलो कुरा हामी हेरौँ एकताको महत्त्व, अनि त्यो हामी एक पदबाट हामी हेर्नेछौँ। 133 अध्याय पहिला हामी 1 देखि 3 पद पहिला पुरै पढौँ अनि अघि बढ्नेछौँ। 133 अध्याय 1 देखि 3। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिर माथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा हारुनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्म पुग्यो। यो हर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहर्याउनु भयो। त्यसैले हर्मोनको शीत जस्तो, हारुनको दारीमा बगेको तेल जस्तो भनेको छ। अनि त्यसैले तपाईँले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ हर्मोनको डाँडा छ त्यहाँ पछाडि। अनि हामी आज त्यसैमा अध्ययन गर्नेछौँ। त्यसैले पहिलो कुरा हामी हेरौँ एकताको महत्त्व। एक पद फेरि पढौँ, 133 अध्यायको एक पद। यहाँ लेखिएको छ, हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो एक पदमा हामी 3टा कुरा सिक्छौँ एकताको विषयमा। पहिलो चाहिँ एकतालाई ध्यान साथ हेरिनु पर्ने रहेछ, हेर भनेको छ। दोस्रो, यो एकता चाहिँ दाजुभाइहरूको बिचमा अभ्यास गरिनुपर्ने कुरा रहेछ, दाजुभाइहरू भनेको छ। अनि तेस्रो, यो एकता चाहिँ कति असल र कति मनोहर कुरा रहेछ, अथवा असल र मनोहर कुरा रहेछ। त्यसैले यहाँ भनेको छ पहिला हेर। अनि यो 133 अध्याय यही शब्दबाट सुरु हुन्छ, हेर है। यहाँ यो हेर भनेको चाहिँ ध्यान साथ हेर्नु, विचार गरेर हेर्नु, जाँच पडताल गरेर हेर्नु, गहिरो साथ त्यसलाई विचार गर्नु। खालि देख्नु मात्र होइन तर ध्यान साथ हेर्नु है, अवलोकन गर्नु। अनि यो शब्द हामीले हाम्रो यो शोभाको यात्राहरूमा 2टा भजनमा हामीले हेरिसक्यौँ। 127 अध्याय है, त्यहाँ भनेको छ हेर छोराछोरीहरू परमप्रभु दिनुभएको हकको सम्पत्ति हुन्। साथै 128 अध्यायको 4 पदमा हेर परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। अनि यहाँ चाहिँ तेस्रो पल्ट हामी हेर्दैछौँ हेर। अनि यहाँ चाहिँ एकताको कुरा गरिएको छ दाजुभाइहरूको बिचमा। अनि यो एकता भन्ने शब्द नै बाइबलमा धेरै पटक नभेट्टाइए तापनि यसको भाव, यसको विचार चाहिँ सुरुदेखि अन्तिमसम्म हामी देख्छौँ। अनि यो हेर भन्ने शब्द बाइबलमा धेरै पटक दोहोऱ्याइएको शब्द पनि हो। अनि यो महत्त्वपूर्ण शब्द पनि हो। यहाँ परमेश्वरले ध्यान दिएर हेर भन्दै हुनुहुन्छ है। जब आदमलाई सृष्टि गर्नुभयो उहाँले भन्नुभयो हेर आदम, तिम्रो लागि सबै खानेकुराहरू मैले भोजनहरू प्रबन्ध गरेको छु। अनि सृष्टि गरेर भ्याउनु भएपछि उहाँले भन्नुभयो हेर सब थोक असल थिए। अनि सबभन्दा महत्त्वपूर्ण यो शब्द चाहिँ यूहन्ना 1 अध्यायको 29 पदमा प्रयोग गरिएको छ, जहाँ बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई आउँदै गर्नुभएको देखेर उनले ठुलो स्वरले कराएर भन्छन् हेर परमेश्वरका थुमालाई, विचार गर उहाँलाई, अवलोकन गर उहाँलाई, जाँच उहाँलाई, चाखी हेर उहाँलाई है। खालि देख मात्र होइन तर हेर, ध्यान दिएर हेर परमेश्वरका थुमालाई। थुमा अर्थात् इजरायलीले आफूले पाप गर्दाखेरि मारिने गरेको पशु। अब के अरे बप्तिस्मा दिने यूहन्नाले भन्दैछ हेर
परमेश्वरको थ्रुमा, तिमीहरूको थ्रुमा होइन, तर परमेश्वरले प्रबन्ध गर्नुभएको तिमीहरूको पापको सट्टा मर्नुहुने थ्रुमा, जसले संसारको पाप उठाइ लैजानुहुन्छ। प्रियहरू, येशू ख्रीष्टलाई हेर्नुहोस्, किनभने उहाँले संसारको पाप उठाइ लैजानुहुन्छ। मैले तपाईँको पाप उठाउन सक्दिनँ, मैले आफ्नै पाप उठाउन सक्दिनँ। बप्तिस्माले हाम्रो पाप उठाउन सक्दैन, दशांश भेटीले हाम्रो पाप उठाउन सक्दैन, 10 आज्ञा पालन गरेर हाम्रो पाप उठाउन सक्दैन, व्यवस्थाले हाम्रो पाप उठाउन सक्दैन, त्यसले खालि देखाउन सक्छ। तर हाम्रो पाप उठाउनु हुने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि यदि तपाईँले उहाँलाई ध्यानसँग हेर्नु भएको छैन भने तपाईँले खास हेर्नुपर्ने कुरै छुट्याइरहनु भएको छ। अहिलेसम्म जुन उद्देश्यले प्रभुले तपाईँलाई बनाउनु भयो त्यो नै तपाईँले गुमाइरहनु भएको छ। हेर, परमेश्वरका थ्रुमा येशूलाई, जसले संसारको पाप उठाइ लैजानुहुन्छ, तपाईँ र मेरो पाप उठाउने उहाँ नै हुनुहुन्छ। अनि त्यसैले यो शब्द यहाँ प्रयोग गरेको छ एकताको कुरा बताउनलाई। हेर, यो एकता कति असल कुरा हो, विचार गर। अनि त्यसैले एकता चाहिँ हामीले हेरिनुपर्ने र विचार गर्नुपर्ने कुरा रहेछ। यदि यसलाई बाइबलीय तरिकाले परमेश्वरको वचन अनुसार ठिक साथ अभ्यास गरियो भने एउटा सुन्दर हिरा मोती जस्तो, जसलाई मानिसहरू हेर्न रुचाउँछन्। अब दोस्रो कुरा हामी हेरौँ, एकता चाहिँ हेर्नुपर्ने कुरा हो, तर दोस्रो कुरा चाहिँ एकता दाजुभाइहरूको बिचमा अभ्यास गरिनुपर्ने कुरा हो। किनभने यो पदले भन्छ, हेर दाजुभाइहरू एकतामा एक साथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। अनि यो बुदा यो कुरामा म केही कुरा बताउन चाहन्छु। जब म यहाँ अनि हामी एकताको विषयमा यहाँ सल्लाह गर्दैछौँ, मनन गर्दैछौँ, एकता भनेको के हो अनि एकता भनेको के होइन, यो पनि बुझ्न खाँचो छ हामीले है। बाइबलमा एकता भन्ने शब्दको विचार बाइबलभरि छ। पेन्टेकोस्टको दिनमा ख्रीष्ट स्वर्ग जानुभएको 10 दिनपछि चेलाहरू एकै मनको भएर त्यहाँ प्रार्थना गरिरहेका थिए। बाइबल हामीलाई भनेको छ एकै मनका हो, आत्माको एकता कायम गर, एफएसी 4:3, विश्वासको एकता कायम गर, एफएसी 4:13 है। त्यसैले एकता भनेको चाहिँ हाम्रो भावना, हाम्रो विचार, हाम्रो आइडिया यो अनुसार हुने कुरा होइन। एकता हुनलाई त्यहाँ दाजुभाइहरू हुनुपर्छ। अनि बाइबलमा दाजुभाइहरू भनेको चाहिँ ती व्यक्तिहरू हुन् जसको एउटै आत्मिक पिता हुनुहुन्छ। यहाँ चाहिँ दाजुभाइ भनेको 133 अध्यायमा दाजुभाइ भनेको चाहिँ यहुदीहरूको कुरा गरेको, जसको एउटै पिताहरू थिए, पुर्खाहरू थिए, अब्राहम, इसहाक, याकुब। जुनसुकै कुलबाट आए तापनि, उनीहरूको जुनसुकै पृष्ठभूमि भए तापनि, उनीहरू जुनसुकै ठाउँबाट आए पनि, जुनसुकै भाषा बोले पनि, उनीहरू एउटै पिताका सन्तान थिए। अनि जब उनीहरू यरुसलेम आउँथे, उनीहरू एकतामा बस्नु पर्थ्यो। हामीहरू पनि त्यसै गरी विभिन्न ठाउँहरूबाट अनि हाम्रो आफ्नै पृष्ठभूमिहरू छन्, अनि हामी ख्रीष्टमा एक ठाउँमा आएका छौँ, अर्थात् येशू ख्रीष्टको रगतले बाँचेको हुनाले यूहन्ना 1:12 अनुसार परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ। त्यसैले हामी भाइहरू हौँ। अनि यो एकता भनेको चाहिँ हाम्रो आफ्नै भावना, हाम्रो आफ्नै विचार अनुसार होइन, यो परमेश्वरको विचार अर्थात् उहाँको वचन बाइबल अनुसार हुनुपर्छ। त्यसैले एफएसी 4 अध्यायमा 2 पल्ट भनिएको छ, आत्माको एकता, विश्वासको एकता, हामीलाई सुम्पिएको विश्वास परमेश्वरको पवित्र शास्त्र। अनि एउटा कुरा स्पष्ट साथ के भन्न चाहन्छु भने बाइबलीय एकता हुनलाई त्यहाँ एउटा जग चाहिन्छ, त्यहाँ जोड्ने एउटा तत्त्व चाहिन्छ है। कुनै पनि कुरा जोड्नलाई गम चाहियो, जस्तै बाइबलीय एकताको लागि गम चाहिन्छ। अनि त्यो गम चाहिँ हो हाम्रो विश्वास, शिक्षा, यसरी भनौँ, शिक्षा हामी के विश्वास गर्छौँ, र दोस्रो अभ्यास, हामी कसरी अभ्यास गर्छौँ है। किनभने अहिले चाहिँ अब एकछिन एकता के होइन भन्ने कुरामा हामी समय बिताउँ। किनभने अहिले एउटा विचार चाहिँ एकदम विश्वव्यापी रूपमा फैलिरहेको छ मण्डलीहरूको बिचमा पनि। एउटा गलत बुझाइ, एउटा त्रुटि फैलिएको छ। त्यो के हो भने हामी सबै क्रिस्चियनहरू हामी एक ठाउँमा आउनुपर्छ, हामी एक हुनुपर्छ, हामी कहाँ छरिएको, हामी कहाँ समूह बनाएको। होशियार विश्वासीहरू, यो चाहिँ ख्रीष्ट विरोधीको आत्मा हो। यो चाहिँ एक विश्व मण्डली बनाउने यो ख्रीष्ट विरोधीको आत्मा हो है। मिसिएको विश्वास, मिसिएको अभ्यास, मिसिएको मानवीय विचारहरू अलमल बाबेल जस्तै गडबड होस् भनेर यहाँ एक हुन खोजिरहेको छ ख्रीष्ट विरोधीको आत्माद्वारा मण्डलीहरू पनि। अनि हामीले के बिर्सिनु हुँदैन भने बाइबलमा एउटा अति महत्त्वपूर्ण शिक्षा छ अलगपन्थाको। परमेश्वर आफैले
विश्वासीहरूलाई अलग हो भन्नुभएको छ है। संसारका कुराहरूबाट अलग हो, तर यहाँसम्म कि भाइहरूबाट पनि अलग हो। दोस्रो थेसलोनिके 3:6 पावलले बताउँछन्, बेठिक चाल चल्ने र हामीबाट पाएका शिक्षा अनुसार नचल्ने हरेक भाइबाट अलग रह। त्यसैले बेठिक चाल, बेठिक शिक्षा अर्थात् शिक्षा र अभ्यास, यदि यो बेठिक छ भने हामी एक साथ एकतामा आउन सक्दैनौँ। किनभने एकता भनेको हाम्रो भावनाले हुने कुरा हो होइन। एकता भनेको परमेश्वरको वचन र उहाँको इच्छा अनुसार हुने कुरा हो। उदाहरणको लागि सबै इजरायलीहरू भाइहरू नै थिए, तर जब उत्तर अब सत्य त्यागमा लाग्छ भने परमेश्वरले थाहा पाउनु भयो पहिल्यै, उहाँले दक्षिण वा यहुदा कुललाई सुरक्षाको लागि उत्तर कुललाई उहाँले अलग पार्नुभयो। नभन्दै उत्तर कुल पुरै प्राय जसो सत्य त्यागमा लागे, थोरै बाँकी रहेको भाग थिए। अनि त्यसैले परमेश्वर बुद्धिमानी हुनुहुन्थ्यो जसले इजरायललाई अलग पार्नुभयो आउन लागेको सत्य त्यागबाट। अनि त्यसैले परमेश्वरको सत्यता र परमेश्वरको वचनअनुसारको अभ्यास यदि सम्झौता भएको छ भने त्यहाँ एउटा कुरा अति महत्त्वपूर्ण हुन्छ, अलगपन्था। अलग हुनु, एक हुनु होइन तर अलग हुनु है। यस्तो ठाउँ जहाँ बाइबलीय सत्यतालाई एउटा जगको रूपमा हेरिएको छैन, त्यहाँबाट अलग हुनैपर्छ है। किनभने परमेश्वरको वचनको शुद्धता र सत्यतालाई सम्झौता गरेर हामीले कहिले पनि एकता कायम गर्नु हुँदैन। एकताको नाममा हामीले सम्झौताहरू र त्रुटिहरू, अलमल र गडबडहरूलाई अँगाल्नु हुँदैन। किनभने कि त त्यहाँ पुरै ज्योति छ कि त पुरै अन्धकार छ, बिचको भाग ज्योति र अन्धकार मिसिएको भन्ने हुँदैन है। त्यसैले हाम्रो अलगपन्थाको आधार चाहिँ परमेश्वरको वचन हो, अनि हाम्रो एकताको आधार पनि परमेश्वरको वचन हो। जब यही छुटिएको इजरायल, उत्तर र दक्षिण छुटिएको इजरायललाई हिजकिया राजाको समयमा हिजकियाले सारा इजरायलभरि खबर पुर्याउँछ, ल निस्तार चाड मनाउन यरुसलेम आओ। दोस्रो इतिहास 30 अध्याय तपाईँले त्यहाँ पढ्नुभयो होला है। अनि हिजकियाले सन्देशवाहकहरू पठाउँछ पुरै इजरायलमा, उत्तरतर्फ पनि। धेरैजनाले त उनीहरूलाई गिल्ला गर्छन्, खिसी गरेर हाँसिदिन्छन्, तर केही कुलहरू आशेर, मनस्से, जबुलुनका केही व्यक्तिहरू नम्र हुन्छन् र यरुसलेम आउँछन्। अनि दोस्रो इतिहास 30 के बताएको छ भने त्यहाँ चाहिँ परमेश्वरको वचन अनुसार एक हुनलाई परमेश्वरले एउटै मन दिनुभयो भनेको छ त्यहाँ। त्यसैले प्रियहरू, हाम्रो सङ्गति र हाम्रो एकता जहिले पनि परमेश्वरको वचनको सत्यताको जगमा खडा हुनुपर्छ। आमोस 3:3, यदि कुनै व्यक्तिहरू यदि दुईजना एकै मन भएनन् भने कसरी सँगै हिँड्न सक्छ र? जवाफ आउँछ, सक्दैन। सक्छन् र सक्दैनन् है। त्यसैले आत्मिक रूपमा कुरा गर्ने हो भने जो सँगै हिँड्न चाहन्छन्, एकतामा बाँधिन चाहन्छन्, उनीहरू ख्रिस्टमा एक हुनुपर्छ। ख्रिस्टमा दाजुभाइहरू, एउटै विश्वास, एउटै अभ्यास, अनि यो भने त्यहाँ शान्ति हुन्छ। किनभने येशू ख्रिस्ट नै हाम्रो एकताको गम हुनुहुन्छ। हामी ख्रिस्टमा र उहाँको सत्यतामा एक हुनुपर्छ है। खालि हामीलाई मान्छेहरू धेरै बनाउनु मात्रै परेको छैन। क्रिस्चियनको नाममा चर्चहरू एकै ठाउँमा आउनु मात्र आएर अनि परमेश्वरका गहकिला कुराहरूलाई चाहिँ सम्झौता गरेको हामी हेर्न चाहँदैनौँ। किनभने यस्तो भयो भने मण्डलीमा खतरा हुन्छ। तर अलगपन्थाले जहिले पनि मण्डली, परिवार र प्रत्येक विश्वासीलाई सुरक्षित राख्छ, आत्मिक रूपमा स्वस्थ राख्छ है। अनि जुन सङ्गतिमा हामी छौँ अहिले, अनि यहाँ विश्वासीहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू किन स्वस्थ हुनुहुन्छ प्रभुमा है? किन तपाईँहरू सुरक्षित हुनुहुन्छ? अगुवाहरूले ठिक किसिमको अलगपन्थाको अभ्यास गरेको कारण र ठिक किसिमको मण्डलीभित्र, स्थानीय मण्डलीभित्र एकताको अभ्यास गरेको कारण है। त्यसैले हामी यहाँ सम्झौतावादी एकताको कुरा गरेर छैनौँ, त्यो स्पष्ट हुनुपर्छ। हामी यहाँ एउटै स्थानीय मण्डलीभित्र, ख्रिस्टको शरीरभित्र, जहाँ एउटै विश्वास, एउटै अभ्यास गरिन्छ, एउटै प्रभुको पछि लागिन्छ, एकै मन साथ हो। यो दाजुभाइहरूको समूह, मुक्ति पाएका व्यक्तिहरूको समूहको बिचमा पुरै सहमत भएर परमेश्वरको वचनमा, शिक्षामा, अभ्यासमा सहमत भएर गरिने एकता कुरा गरिरहेका छौँ। किनभने मण्डलीको रूपमा, प्रियहरू अब ध्यान दिएर सुन्नुहोस्, मण्डलीको रूपमा परमेश्वरको महिमाको लागि हामी एक हुनैपर्छ, हामी एकतामा हिँड्नैपर्छ। मण्डलीको उन्नतिको लागि एकता हुनैपर्छ। मण्डलीमा परमेश्वरको शान्तिको निम्ति एकता हुनैपर्छ। र साथै हामी एउटा स्थानीय मण्डलीको मात्र नभएर एउटा परिवारको एकताको पनि कुरा गर्दैछौँ। पति र पत्नी
को बिचमा एकता हुनलाई, शान्ति हुनलाई, मण्डलिक रूपमा पनि अवश्य नै खतरा जहिले पनि हुन्छ। त्यहाँ एकता नहुनलाई एउटा मण्डलीभित्र है, त्यहाँ निन्दा चर्चाहरू हुनसक्छ, कुरा काट्ने कामहरू हुनसक्छ है। स्थानीय मण्डलीमा यी कुराहरू खतरा हो, घमण्ड हुनसक्छ। यी कुराले खतरा ल्याउँछ, किनभने घमण्डले जहिले पनि फुट लिएर आउँछ। बाइबलले भन्छ रगडा झगडाहरू खालि घमण्डले उत्पन्न हुन्छ। अनि हामीलाई थाहा छ सबभन्दा पहिलो पाप घमण्ड लुसिफरले गरे, अनि त्यसको कारण स्वर्गमै एउटा ठुलो फाटो ल्याइदियो। 1/3 स्वर्गदूतहरू दुष्ट आत्माहरू हुनलाई लुसिफरको पछि लाग्यो, घमण्ड। अनि योदेखि हामी होसियार हुनुपर्छ। किन? तेस्रो कुरा हामी यही खण्डमा देख्छौँ 1 पदमा कि एकता, दाजुभाइहरू बिचको एकता, माण्डलिक एकता है, यो चाहिँ यहाँ तेस्रो कुरा छ, असल र मनोहर कुरा हो। 1 पद फेरि पढौँ। यहाँ लेखेको छ, हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। असल भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। असल भनेको यसको चरित्रमा, यसको मूल्यमा, अनि हेर्दाखेरि असल। जब परमेश्वरले सबै सृष्टि गरेर भ्याउनु भयो, उहाँले भन्नुभयो त्यो अति असल थियो, हेर्नलाई कति असल थियो, यसको गुणहरू कति असल थियो। परमेश्वरले उज्यालो देख्नुभयो, उत्पत्ति 1:4, त्यो असल थियो भनेको छ। पहिलो प्रयोग त्यहीँ भएको छ है। अनि सबभन्दा असल एकता सारा सृष्टिभन्दा पनि माथि त्रिएक परमेश्वरको एकता है। पिता, पुत्र र पवित्र आत्मा, उहाँहरू एक हुनुहुन्छ। अनि यो चाहिँ सबभन्दा असल कुरा हो, सबभन्दा मनोहर कुरा जुन हामी जान्न सक्छौँ। अनि विश्वासीहरूको बिचको एकता पनि त्यहीसँग तुलना गर्नुभएको छ येशू ख्रीष्टले। उहाँले प्रार्थना गर्दा हुँदै यूहन्ना 17 अध्यायमा भन्नुभयो, पिता जसरी हामी एक छौँ त्यसरी उनीहरू पनि एक हौँ। अनि यो असल कुरा हो प्रियहरू। अनि दोस्रो यहाँ भनेछ मनोहर भनेको छ। मनोहर भनेको चाहिँ हाम्रो भावनालाई उत्साहित गराउने, हामीलाई आनन्द दिने, यो चाहिँ भित्रको कुरा हो। असल बाहिरबाट हेर्दा असल, मनोहर चाहिँ भित्र असल भावना लिएर आउने, हाम्रो हृदयहरूलाई है ताजा बनाउने। अनि त्यसैले एकता चाहिँ कति असल र कति मनोहर कुरा हो भनेर यहाँ भनिएको छ। दाउदलाई यो राम्रोसँग थाहा थियो, जब सारा इजरायल एक ठाउँमा आएको थियो दाउदलाई राजा बनाउन, त्यो कति असल र कति मनोहर कुरा थियो है। अब एकछिन विचार गरौँ, एकता चाहिँ एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर भनेछ। विचार गरौँ, एकतालाई यहाँ दुईटै शब्द प्रयोग गरेको छ, यो असल पनि हो र यो मनोहर पनि हो। तपाईँहरूले विचार गर्नुभएको छ कि त्यहाँ केही कुराहरू हुन्छन् जुन चाहिँ असल हुन्छन् तर मनोहर हुँदैन, केही कुराहरू हुन्छन् मनोहर हुन्छ तर असल हुँदैन, केही कुरा हुन्छ असल पनि हुँदैन मनोहर पनि हुँदैन, अनि केही कुरा हुन्छ दुईटै असल र मनोहर हुन्छ है। जस्तै केही कुरा जुन असल त हुन्छन् तर मनोहर हुँदैनन्, के होला? अनुशासन, छडी लगाउनु है। मैले केही दिन अगाडि आश्रयलाई भनेको थिएँ, बाबु तिमीलाई बुबाले दिनुभएको असल कुराहरू के हो, सूची बनाउन भनेको थिएँ। अनि उसले सूची बनाएको थियो 1, 2, 3, अनि करिब 4 नम्बरमा उसले लेखेको थियो मलाई छडी लगाउनुहुन्छ बाबाले। अनि उसलाई थाहा थियो छडी लगाउनु चाहिँ असल कुरा हो तर मनोहर कुरा होइन। उसलाई मनोहर कुरा के हो लेख भनेको उसले छडी पक्कै पनि लेख्दैन, किनभने छडी कसैलाई मन पर्दैन, तर त्यो असल कुरा हो, त्यो आवश्यक कुरा हो है। अनि परमेश्वर हामीलाई छडी लगाउनुहुन्छ, हामीलाई अनुशासन ताडना दिनुहुन्छ, त्यो असल हो हाम्रो उन्नतिको लागि, तर आनन्दमय त होइन है। तर केही कुरा हुन्छन् जुन चाहिँ मनोहर हुन्छ तर असल हुँदैन। जस्तै बजारमा पाइने त्यो प्याकेटमा प्याक गरेको खानेकुराहरू, कुरकुरे अनि चाउचाउ, त्यो मनोहर लाग्छ बच्चालाई, खास असल कुरा होइन त्यो, त्यसले हामीलाई कहिले पनि शरीरमा फाइदा दिँदैन। यस्तै शारीरिक आनन्दहरू मनोहर लाग्ला तर असल होइन। तर केही कुरा हुन्छन् जुन चाहिँ न असल न मनोहर, जस्तै रिस, डाहा, सांसारिक शोक, फुट, यो दुइटै होइन, असल पनि होइन मनोहर पनि होइन यो है। तर केही कुरा छन् जुन चाहिँ दुवै असल र मनोहर छन्, विश्वास, आशा, प्रेम, अनि यहाँ भनेछ एकता। अनि परमेश्वरले भन्नुहुन्छ भाइहरू बिचको एकता चाहिँ यो असल पनि हो र यो मनोहर पनि हो। त्यसैले हामीले यसो देख्नुपर्छ। अब दोस्रो कुरा हामी हेऱ्यौँ, पहिलो कुरा हामीले हेऱ्यौँ एकताको महत्त्व, अनि अब दोस्रो कुरा हामी हेर्नेछौँ एकताको उदाहरण। अनि परमेश्वरले यहाँ दाउदले चाहिँ प्रभुमा भएर यहाँ एकतालाई दुईवटा कुरासँग तुलना गरेका छन्। 2 पद र 3 पदको सुरुको खण्ड हामी पढ्नेछौँ है।
133 को 2 र 3, अनि हामी सायद केही पदहरू पनि पल्टाएर हेरौँला यसमा। पढौँ। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा हारुनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्म पुग्यो। अनि दोस्रो उदाहरण दिन्छ, यो हर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ। के भनेको यो? दाउदले एकतालाई तुलना गर्नलाई यसको दुईटा उदाहरण दिन्छन्। एउटा चाहिँ इजरायलको महापुजारीसँग सम्बन्धित थियो हारुन, अर्को चाहिँ इजरायलमा सबभन्दा उच्च पहाडसँग सम्बन्धित थियो हर्मोन। कस्तो उदाहरण हो यो है? अब मैले तपाईँलाई एकताको सुन्दरता झल्कने उदाहरण दिनुहोस् न भनेर भनेको भए के उदाहरण दिनुहुन्थ्यो होला तपाईँले? निश्चय पनि हारुनको दारी र हर्मोनको डाँडाको कुरा गर्नुहुन्थेन होला। तर यहाँ दाउदले यही उदाहरण प्रयोग गरेका छन्, जुन चाहिँ ती दिनतिर सजिलै बुझ्न सकिने एउटा सुन्दर उदेकको उदाहरण थियो। त्यो बेलाको मानिसहरूले सजिलै बुझ्थे। अनि बाइबलमा यस्तै कति उदाहरणहरू छन् जुन आज हामी बुझ्न सक्दैनौँ। उदाहरणको लागि यहाँ चिन्ह लगाउनुहोस् तपाईँको बाइबलमा, अनि श्रेष्ठ गीत पल्टाउनुहोस् त, हितोपदेश उपदेशक श्रेष्ठ गीत 4 अध्याय। त्यहाँ चाहिँ एउटा श्रीमानले पतिले आफ्नो पत्नी को सुन्दरताको बयान गरिरहेको छ, अनि उसले त्यहाँ विभिन्न कुराहरूको प्रयोग गर्छ त्यो सुन्दरताको बयान गर्नलाई है। अनि हामी चाहिँ बाइबल लेखिएको समयभन्दा अहिले हजारौँ वर्ष पछाडि ढकिलिसकेका छौँ, त्यसैले कति उदाहरणहरू हामीलाई बुझ्न गाह्रो हुन्छ, सजिलै हामी बुझ्न सक्दैनौँ। जस्तै श्रेष्ठ गीत 4 अध्यायको 1 पदमा चाहिँ यहाँ आफ्नो पत्नीको बयान गर्न थाल्छ। यहाँ यसरी लेखेको छ, हेर तिमी सुन्दरी छेउ। अब यो त बुझ्न सक्छौँ हामी, हे मेरी प्रिया हेर तिमी सुन्दरी छेउ, अनि पनि बुझ्न सक्छौँ। अनि जस्तै 7 पदमा हेऱ्यो भने उसले आफ्नो श्रीमतीलाई यसरी बयान गर्छ है, हे मेरी प्रिया तिमी सर्वाङ्ग सुन्दरी छेउ, तिमीमा कुनै कलङ्क छैन। अब यो बुझ्न सकिन्छ सजिलै है। अनि श्रीमानहरूले आफ्नो श्रीमतीहरूलाई खुसी बनाउन, प्रेम देखाउन यसरी भन्न सक्छौँ आज पनि, बुझ्छन्। तर हेर्दै जाउँ 1 पदमा फेरि हेरौँ कसरी बयान गर्छ। 1 पदको बिचबाट 4 को 1, तिम्रा केशका लर्कनहरूको बिचमा तिम्रा आँखाहरू ढुक्कुरहरूका जस्ता छन्। यो पनि बुझ्न सक्छौँ, सेतो ढुक्कुर राम्रो देखिन्छ। तर अझै के भन्छ भने तिम्रो केश गिलाद पहाडबाट देखा परेको बाख्राहरूको बगाल झै छ। के भनेको यो? 2 पद, तिम्रा दाँतहरू भर्खर उन कत्रेका भेडीहरूको बगाल जस्तै छन् जो नुहाइएको ठाउँबाट बाहिर निस्किरहेका छन् इत्यादि। के भनेको हो यो? अब अहिले तपाईँले आफ्नो श्रीमतीलाई तिमी बाख्री र भेडी जस्तो छौ भन्यो भने त भरे खाना नपाइँदैन फेरि, त्यसरी नभन्नुहोस्। तर त्यो बेला सुन्दर साथ बुझ्न सकिन्थ्यो, आशिषहरू, पहाडबाट ओर्लिरहेका बाख्राहरू, अनि यस्तै तिम्रो लर्कनहरू है कपाल, बुझ्न सकिन्थ्यो। अहिले बुझ्न गाह्रो छ। तर हामी सक्दो कोसिस गरौँ। भजन सङ्ग्रह 133मा कसरी बताएको छ, दाउदले एकताको चित्रण गरेको छ। 2टा कुरा चित्रले तुलना गर्छन्। एउटा चाहिँ हारुनको दारीमा बगेको त्यो तेल, अनि अर्को चाहिँ हर्मोनको शीत। आउनुहोस् म यो सकभर बुझाउने कोसिस गर्नेछु। पहिलो कुरा हामी हेरौँ, हारुनको दारीमा बगेको तेल जुन उसको वस्त्रको किनारसम्म पुगेको थियो। हारुन चाहिँ इजरायलको औपचारिक रूपमै पहिलो महापुजारीको रूपमा नियुक्त वा अभिषेक गरिएको थियो। अनि यसको बारेमा हामी प्रस्थान 29 अध्यायमा पढ्न सक्छौँ। अनि एकछिन त्यहाँ पल्टाउँला, अनि यो तपाईँलाई बुझ्न सहायता होस् भनेर। प्रस्थान 29 अध्याय, जब हारुनलाई सबभन्दा पहिलो महापुजारीको रूपमा नियुक्त गरियो, त्यहाँ एउटा ठुलो सभा आयोजना गरिएको थियो। अनि त्यो महापुजारी पदको लागि तयार हुँदाखेरि त्यो अभिषेक गर्ने बेलामा महापुजारीलाई सुन्दर वस्त्र, विशेष वस्त्रहरू पहिराइएको हुन्थ्यो। प्रस्थान 29 5 6 र 7 पद हामी हेरौँ है। 29 को 5 6 र 7, प्रस्थान 29 5 6 र 7। अनि तिमीले वस्त्रहरू लिनु र हारुनलाई लबेदा एपोदको अलखा, एपोद र छाती पाता लगाइदिनु, उसलाई एपोदको बुट्टादार कमरबन्द बाँधिदिनु। अनि तिमीले उसको शिरमा पगरी लगाइदिनु,
र पगरीमाथि पवित्र मुकुट लगाइदिनु। ओ कस्तो महिमा हारुनको है। अनि 9 पद 7 पद माफ गर्नु 7 पद, त्यसपछि तिमीले अभिषेक गर्ने तेल लिनु, उसको शिरमाथि खनाउनु र उसलाई अभिषेक गर्नु। अनि त्यसपछि यो ठुलो सभा, यो भव्य सभा, अनि महापुजारी पदमा सजिलै जो कोही पुग्न सक्दैन थियो, चाहेर पनि, इजरायली भएर पनि है। त्यो वस्त्र लगाएर शिरमा तेल खनाउने त्यो यसरी भनौँ अहोभाग्य सबैले पाउँदैन थियो। यहाँ चाहिँ विशेष गरी हारुन पहिलो महापुजारी, सबैको आँखा हारुनमा छ। उसलाई ल्याइएको छ त्यहाँ ढोकामा, पेटो नेपालको ढोकामा नुहाइएको छ, वस्त्र लगाइएको छ, तेल खनाइएको छ। अनि यो तेल पनि विशेष खालको तेल थियो। आज हामीले प्रयोग गर्ने सामान्य तेल थिएन, अभिषेकको तेल। अनि यो बुझ्नलाई चाहिँ प्रस्थानको 30 अध्यायमा जाउँ एकचोटि। 30 अध्यायको 22 पददेखि हामीहरू 30 को 22 देखि यहाँ लेखेको छ। अनि प्रस्थान 30 को 22 देखि, अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, अनि तिमीले सर्वोत्तम सुगन्धित द्रव्यहरू आफू कहाँ ल्याऊ। पवित्र स्थानको सेकेलको हिसाब अनुसार 500 सेकेल शुद्ध गन्धरस, त्यसको आधा अर्थात् 250 सेकेल सुगन्धित दालचिनी र 250 सेकेल सुगन्धित अगरु, अनि 500 सेकेल तेजपात र 1 हिन जैतुनको तेल। अनि तिमीले त्यसबाट पवित्र अभिषेकको तेल बनाउनु, सुगन्धित अत्तर बनाउने रीतिले बनेको एउटा मिसिएको सुगन्धित तेल बनाउनु। यो चाहिँ पवित्र अभिषेकको तेल होस्। एउटा विशेष किसिमले परमेश्वरले नै यो तेल बनाउने मसलाहरू कति हाल्ने भनेर उहाँले नै नियुक्त, उहाँले ठहराइदिनु भएको थियो। अनि यसलाई चाहिँ एउटा सामान्य तेल थिएन, यो पवित्र भनेको छ। अनि सुगन्धित तेल, तेजपात, अगरु। अनि भजन सङ्ग्रह 45 मा पढ्नुभयो नि, ख्रिस्टको महिमित उहाँ राजाको रूपमा आउनुहुँदा उहाँको वस्त्रहरूबाट यही बास्ना आउनेछ, तेजपात, अगरु। अनि हस्तिहाटको महलहरूमा उहाँ मिठो बास्ना आउने व्यक्ति हुनुहुनेछ। अनि अब यही तेल महापुजारीमा खन्याएको छ, किनभने ऊ चाहिँ ख्रिस्टको चित्रण हो, ख्रिस्ट हाम्रो महापुजारी हुनुहुन्छ। अनि यो तेल चाहिँ जो पाए त्यसले प्रयोग गर्न पाउँदैन थियो। प्रयोग गर्न त के, यो मसलाको रेसिपी लिएर घरमा बनाउनु पनि पाउँदैन थियो है। 32 पददेखि हेरौँ त, 32 र 33, यो कुनै मानिसको शरीरमाथि नखन्याइयोस्, यसकै मिलावट अनुसार तिमीहरूले यो जस्तै अरू कुनै तेल नबनाउनु। यो पवित्र छ र तिमीहरूका निम्ति यो पवित्र ठहरियोस्। हरेक जसले यो जस्तै कुनै अत्तर मिलाएर बनाउला, अथवा हरेक जसले यसबाट केही कुनै पराई मानिसको शरीरमाथि लगाउला, त्यो चाहिँ आफ्ना जनहरूबाट नष्ट गरियोस्। देख्दै हुनुहुन्छ है। त्यसैले महापुजारीमा जो कोही पुग्न पाउँदैन थियो, जो कोहीले यो तेल प्रयोग गर्न पाउँदैन थियो, विशेष गरी महापुजारीको अभिषेक गर्दा मात्र। अनि यहाँ चाहिँ पहिलो पटक हारुन यो मिठो अगरु, गन्धरस अनि तेजपातको बास्ना आउने यो तेल, जो चाहिँ यो पढ्दाखेरि पनि ख्रिस्ट याद आउँछ भजन सङ्ग्रह 45 को। अब यो तेल लगाउने कार्यक्रम त आएको छ है। अनि यहाँ महापुजारीलाई यो पवित्र सेवाको लागि अलग पारिएको छ। इजरायलमा सबभन्दा ठुलो ओहदा, ठुलो दर्जा, ठुलो काम, सारा इजरायलको तर्फबाट परमेश्वरलाई प्रतिनिधि गर्ने काम, सारा इजरायललाई एक ठाउँमा ल्याउने काम। अनि हारुनको महापुजारीको वस्त्रमा त्यहाँ 12 कुलहरूलाई 12 कुलहरूको चित्रण गर्ने वा 12 कुलहरूलाई जनाउने 12 वटा पत्थरहरू, अनि सब एक ठाउँमा आएका छन्, एक भएका छन्। अनि हारुन त्यहाँ अगाडि उभिएको छ र उसको तेल, उसको यो तेल, यो पवित्र तेल उसको शिरमा खनाइएको छ। थोरै होइन, यति धेरै खनाइएको छ कि हारुनको शिरबाट बगेर दारीमा पुगेको छ र त्यहाँबाट उसको वस्त्रहरूको किनारसँग पुगेको छ। अब कति बास्ना आएको होला, कति महिमित त्यो दृश्य देखेको होला है। अनि यो चाहिँ एउटा निकै ठुलो कार्यक्रम, त्यो कार्यक्रममा पनि बास्ना आउने यो तेल, पवित्र आत्माको चित्रण गर्ने यो तेल, यो चाहिँ सुनमा सुगन्ध जस्तै थियो। अनि दाउदले भन्दैछ, हेर दाजुभाइहरूको एकता चाहिँ ठ्याक्कै त्यस्तै हो। सबैजना महापुजारी बन्न पाउँदैन, सबैले त्यो तेल पाउँदैन, तर यो अभ्यास गर्नु चाहिँ त्यो जस्तै हो, दाउदले भन्छ है। अनि त्यो महापुजारीले सारा इजरायलको प्रतिनिधि भएर एक रूपमा इजरायलको निम्ति परमेश्वरको अन्तर्विन्ती गर्दै थियो है। अनि त्यसैले हामी देख्छौँ यति सुन्दर छ यो ख्रिस्टको शब्दको अर्थ हो मसीह, अर्थात् अभिषेक गरिएको जन। उहाँ महापुजारी हुनुहुन्छ अनि उहाँमा पवित्र आत्मा पुरै खनिएको छ। अनि त्यो आशिष आज हामी कहाँ पनि आइपुगेको छ। दाउदले भन्छ यस्तै सुन्दर एकतामा बस्नु चाहिँ।
दोस्रो कुरा दाउदले 133 अध्यायमा फर्किम अब भजन सङ्ग्रह 133 अध्याय। दोस्रो चाहिँ दाउदले यो एकतालाई तुलना गर्छन् हर्मोनको शीतसँग है। अब के भनेको यो हर्मोन हुन्छ, अब यो विचार गरौँ। हर्मोन भन्ने डाँडा चाहिँ वा पहाड चाहिँ इजरायलको उत्तरतर्फ पर्थ्यो। त्यहाँ चाहिँ हिम श्रृङ्खला नै छ, तर सबभन्दा उच्च चाहिँ हर्मोन हो। अनि अहिले वर्तमान समयमा चाहिँ हर्मोन डाँडा चाहिँ सिरिया र लेबनान बिचको सीमामा पर्छ। त्यो चाहिँ त्यसको उचाइ झन्डै 9000 फिटभन्दा बढी छ, 9200 फिट समुद्र सतहबाट त्यति अग्लो छ। अनि त्यहाँ चाहिँ यो विज्ञहरूले भनेअनुसार त्यहाँ चाहिँ 12 मास हिउँ पर्छ। अनि हर्मोन डाँडा चाहिँ इजरायलमा पनि बग्ने यर्दन नदीको पानीको मुहानहरूमध्ये एउटा हर्मोन डाँडा पनि हो। अनि बाइबल विद्वानहरूको बुझाइ छ हर्मोन डाँडा चाहिँ त्यही डाँडा हो जहाँ येशू ख्रीष्टको रूप परिवर्तन भएको थियो। त्यही डाँडा हो जहाँ पत्रुसले 3टा पाल बनाऊ भनेका थिए नि प्रभुले भन्नुभएको थियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीको कुरा सुन। अनि सम्भवतः दाउदको समयमा यो चाहिँ इजरायलको उत्तरी सिमानामा पर्थ्यो। अनि हर्मोन पहाडलाई हेर्नु चाहिँ एउटा ताजापनाको चित्रण जस्तै थियो, किनभने त्यहाँ चाहिँ शीत पर्थ्यो अनि हिउँ पर्थ्यो। अनि त्यो चाहिँ बगेर इजरायलसम्म आउँथ्यो। अनि शीतलाई पनि विचार गरौँ। शीत भनेको चाहिँ एउटा अर्थमा आशिषको प्रतीक पनि थियो। जस्तै यो शीत भन्ने शब्द चाहिँ उत्पत्ति 27 अध्यायमा प्रयोग भएको छ। तपाईँहरूले पल्टाउनु पर्दैन, म पढिदिन्छु। जब इसहाक चाहिँ माफ गर्नुहोस्, याकुब चाहिँ एसाव बनेर इसहाक कहाँ आएको थियो आशिष लिनलाई, अनि इसहाकले एसाव सम्झेर याकुबलाई आशिष दिँदा हुँदै चाहिँ यी शब्दहरू बनेका थिए। उत्पत्ति 27 को 28 छ, यसकारण परमेश्वरले तिमीलाई आकाशको शीतबाट अनि पृथ्वीको उत्तम वस्तुबाट साथै प्रशस्त अन्न र नयाँ दाख मध्ये दिउन् है। त्यसैले शीतबाट चाहिँ प्रशस्त अन्न आउने रहेछ। अनि शीतबाट चाहिँ त्यहाँ दाख मध्येहरू अर्थात् यसको लागि त्यहाँ राम्रो सिँचाइ गर्न पुग्ने गरी आशिष आउँदो रहेछ। त्यसैले शीतले चाहिँ ताजापनाको चित्रण गर्थ्यो अनि आशिषको चित्रण गर्थ्यो, फलिफापको चित्रण गर्थ्यो है। त्यसैले जब दाउदले एकताको कुरा गरे, दाउदले चाहिँ यो शीतको सम्झना गरे जो चाहिँ हर्मोन डाँडाबाट आउँथ्यो अनि उसको लागि ताजा थियो। विचार गर्नुहोस्, उजाड स्थानमा भागिरहेको मानिस जब उसले हर्मोन डाँडालाई हेर्थ्यो उसको हृदय कति आनन्दित हुन्थ्यो होला। अनि दाउदले भन्दैछ एकता चाहिँ त्यस्तै राम्रो छ, त्यस्तै असल र मनोहर छ। अनि हामीले के बिर्सिनु हुँदैन भने जसरी यो तेल परमेश्वरकै डिजाइन थियो, यो शीत पनि परमेश्वरकै डिजाइन हो। अनि एउटा के सिक्छौँ भने एकता पनि परमेश्वरको डिजाइन हो। जसरी यो तेल र शीत माथिबाट आयो त्यसरी नै आत्मिक एकतामा पाउने आशिषहरू, ताजापनाहरू र सुगन्धित बास्ना परमेश्वरबाटै आउँछ। यो हामीले अभ्यास गर्नुपर्छ, तर परमेश्वरबाट आउँछ। अब यसलाई वर्तमान दिनमा तुलना गर्न तपाईँले विचार गर्न सक्नुहुन्छ। एकता भने कस्तो हो? तपाईँले निकै धेरै पैसा हालेर किनेको मिठो बास्ना हुने कुनै अत्तर वा पर्फ्युम जस्तै हो। निकै मिठो बास्ना हुने, सजिलै नपाइने है। हारुनको धारीको तेल, साथै निकै गर्मी भएको बेलामा तपाईँले चिसो चिसो शरबत पिउन पाउनु भने त्यस्तै ताजा बनाउने कुरा हो एकता। यति मिठो र ताजा बनाउने कुरा। अनि तेस्रो कुरा अब हामी हेरौँ 3 पदको दोस्रो भागबाट एकताको आशिष हामी हेर्नेछौँ। 3 पदको दोस्रो भागमा यहाँ भनेको छ, 3 पद पुरै पढौँ। यो हर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहर्याउनु भयो। अनि त्यसैले एक हो भन्ने कुरा परमेश्वरको आज्ञा हो र साथै परमेश्वरको आशिष पाउने ठाउँ पनि हो। अनि आत्माको एकतामा शान्तिको बन्धन कायम राख्ने प्रयत्न गर, एफएसी 4 को 3 मा भनेको छ। अनि यहाँ भनेको छ परमप्रभुले त्यही नै आशिष। अब त्यही भनेको कहाँ हो? सायद 3 पदलाई हेर्दाखेरि सियोनमा पनि भनेको हुनसक्छ। सियोनको पहाडहरूमाथि परमेश्वरले आशिष र जीवन ठहराउनु भएको छ। तर साथै यो मुख्य विषयमा हामी जाने हो भने एकतामा परमेश्वरले आशिष राख्नु भएको छ, जीवन राख्नु भएको छ। अनि जब विश्वासीहरू
एक हुन्छन् प्रभुको कामको निम्ति, किनभने हामीले धेरै काम गर्न छ प्रियहरू, ख्रीष्टको सुसमाचारको खातिर, मानिसहरूलाई प्रभुमा जित्नको खातिर, विश्वासीहरूको आत्मिक उन्नतिको खातिर, तपाईँको परिवारको उन्नतिको खातिर, तपाईँको छोराछोरीहरूको मुक्तिको खातिर र तपाईँको आफ्नै व्यक्तिगत सुरक्षा र आत्मिक स्वास्थ्यको खातिर त्यहाँ विश्वासीहरू एक हुनै पर्छ। किनभने त्यहाँ नै परमेश्वरले आशिष राख्नु भएको छ है। अनि यदि हामीले बाइबलीय तरिकाले, परमेश्वरको तरिकाले एकताको अभ्यास गऱ्यौँ भने त्यहाँ निश्चय पनि हाम्रो बिचमा परमेश्वरको आशिष हुनेछ है। अनि एक दिन जब हामी स्वर्गीय सियोनमा पुगौँला वा स्वर्गमा पुगौँला, त्यहाँ सिद्ध एकता जीवनभर है, सदा सर्वदा रहने जीवन हामी त्यहाँ पाउनेछौँ, एकतामा आशिष पाउनेछौँ। तर त्यस्तै एकता अहिले हामी किन अभ्यास गर्न सक्दैनौँ त? अनि ठुलो आशिष यहाँ प्रतिज्ञा गर्नुभएको छ। सबभन्दा ठुलो आशिष चाहिँ अनन्त जीवन हो, जुन चाहिँ सियोनकै पहाडहरूमध्ये एउटामा ख्रीष्ट येशू कल्भरी डाँडामा मरेर हाम्रो पापको सट्टामा मर्नु भएर उहाँले पुरा गरिदिनु भयो। अनन्त जीवनको आशिष सबभन्दा ठुलो आशिष थियो। साथैमा बौरी उठ्नुभयो, जिउँदो हुनुभयो। अनि ख्रीष्टको क्रुसमै हामीले जीवन पाउँछौँ, ख्रीष्टको क्रुसमै हामीले अनन्त शान्ति पाउँछौँ, मुक्ति पाउँछौँ र ख्रीष्टको क्रुसमै हामीले बाइबलीय एकता पाउँछौँ। किनभने यो एकता चाहिँ परमेश्वरका जनहरू वा भाइहरूको बिचमा हुने कुरा हो। त्यसैले प्रियहरू, मण्डलीमा एक अर्काको बिचमा हाम्रो सम्बन्धहरू कस्तो छ है? ठिक छैन भने कारण चाहिँ घमण्ड हो। अनि अगुवाहरूप्रति तपाईँको हेराइ कस्तो छ, दृष्टिकोण कस्तो छ? अगुवाहरूसँग पनि तपाईँ मिलापमा बस्नुपर्छ, किनभने तपाईँको आत्मिक सुरक्षाको लागि आफ्नो धेरै कुराहरू प्रभुमा राखेर बलिदान गरेर तपाईँहरूको निम्ति परिश्रम गर्नु नै तपाईँको अगुवाहरू हुनुहुन्छ, जसको कारण तपाईँ र मैले अनि हाम्रो परिवारले सुरक्षा पाएका छौँ, आत्मिक उन्नतिहरू देख्न पाएका छौँ। आज हामीले भन्न पाएका छौँ, प्रभुलाई धन्यवाद होस्, मेरो छोरा मेरो छोरीले मुक्ति पाएको छ, प्रभुलाई चिनेको छ। प्रभुलाई धन्यवाद होस्, मेरो आमाले मुक्ति पाउनु भएको छ, कारण प्रभुको आशिष भएकोले, आत्मिक एकता भएकोले है। त्यसैले निश्चित गर्नुहोस् प्रियहरू, पहिला तपाईँको परिवारमा अनि तपाईँको सङ्गी विश्वासीसँग तपाईँको कस्तो सम्बन्ध छ, ईश्वरीय एकता छ कि छैन? र साथै मण्डलीमा एक अर्कालाई तपाईँको हेर्ने दृष्टिकोण कस्तो छ? अगुवालाई कसरी हेर्नुहुन्छ, कसरी चिन्नु भएको छ तपाईँले? होसियार हुनुहोस्, यो प्रभुको काम हो। तर जसले गडबड लिएर आउँछ उसलाई प्रभुले दण्ड दिनुहुन्छ है। अनि ख्रीष्टले भन्नुभयो, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यहीँबाट तिमीहरू मेरो चेला हो भन्ने संसारले थाहा पाउनेछ। हामी बिचको प्रेम अनि ईश्वरीय एकता चाहिँ हामी असल गवाई हुने बाटो। त्यसले प्रभुलाई धन्यवाद होस्। हामीले 133 अध्यायमा हामीले हेऱ्यौँ, एक पद फेरि म पढ्नेछु। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ, अर्थात् बाइबलीय शिक्षा, बाइबलीय अभ्यासको जगमा, ख्रीष्टको क्रुसको जगमा यहाँ भनेछ एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो है। यो दुवै असल र मनोहर पनि हो। असल मात्र होइन प्रियहरू, मनोहर मात्र पनि होइन, तर दुवै असल र मनोहर कुरा हो। प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस् यसलाई अझै राम्रोसँग बुझ्नलाई। अनि हामी प्रभुको आत्मामा हामी एकता कायम गर्दै ख्रीष्टको कामको निम्ति एक मन हुन सकौँ। अनि यसरी नै हामी बढ्न सक्छौँ। एउटा पदमा पढिदिन्छु, यहाँ लेखेको छ, तर प्रेममा साँचो बोल्दै, एफएसी 4:15, तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ। उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी काम अनुसार हरेक जोर्नीको सहायताद्वारा टम्म मिलेर र एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछ। त्यसैले टम्म मिलेर वृद्धि हुँदो रहेछ है। अनि मण्डली वृद्धि भएको परमेश्वर चाहनुहुन्छ, धेरैजनाले मुक्ति पाएको चाहनुहुन्छ। तपाईँहरूमध्ये कतिले कुखुरा पालेको अनुभव छ तपाईँलाई? मानौँ तपाईँले 1 साल अन्डा दिने कुखुरा पाल्नु भयो, 200वटा कुखुरा पाल्नु भयो है, 200वटा पाल्नु भयो, तर 1 वर्षसम्म परिश्रम गर्नु भने 1 वर्षपछि 200वटा कुखुरा मिलेर जम्मा 2-4वटा अन्डा दियो भने कस्तो लाग्छ होला त्यो व्यक्तिलाई? खास वृद्धि भइरहेको छैन। हामी मण्डलीमा धेरै छौँ
उहाँका भेडाहरू हौँ अनि हामीले धेरैलाई प्रभुकहाँ डोर्याउनुपर्छ। अनि यो सम्भव छ एफिसी 4 भने जस्तै सम्पूर्ण शरीर एउटै अङ्गको रूपमा टम्म मिलेर ख्रिस्टको वचनमा रहेर है, एउटै शरीर, एउटै आत्मा, एउटै विश्वास, एउटै बोलावट, एउटै प्रभु अनि एउटै पिता। त्यसरी हाम्रो शिक्षा, हाम्रो अभ्यास अनि हाम्रो जीवन प्रभुमा राख्दै हामी अघि बढौँ। प्रियहरू, हामी बढ्न खाँचो छ अनि धेरैलाई प्रभुमा डोर्याउनलाई उहाँले हामीलाई सहायता गर्नुहुनेछ। अनि प्रभुलाई धन्यवाद होस्, यो तपाईँहरूसँग बाँड्ने मौका पाएँ। अझै अध्ययन गर्नुहोस् अनि प्रभुसँग सहायता मागेर यसमा अघि बढ्नुहोस्। म प्रार्थना गर्नेछु अनि त्यसपछि अघि बढ्नेछौँ।